रुखमा बस्ने चाहिँ चरालाई त त्यसको माया हुन्छ। जन्मदिन बाउ आमालाई पनि कसरी बिर्सिन सकेको होला कदा। दर्शक महानुभावहरू, यही फाल्गुनको 5 गतिबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र फुलबारीले महापुरुषपछि जति पनि चलचित्रहरू प्रदर्शनमा आएका थिए तिनीहरू सबैको बक्स अफिस कलेक्सनलाई ब्रेक गरिदिएको छ र महापुरुषपछि प्रदर्शनमा आएको चलचित्रहरू मध्ये फुलबारी चलचित्र सबैभन्दा धेरै पैसा कमाउने चलचित्र भन्दैछ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फुलबारी चलचित्रको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन र आज 5 दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनु। दर्शक महानुभावहरू, कबड्डी जस्तो ब्लकबस्टर चलचित्र निर्देशन गरिसकेका निर्देशक रामबाबु गुरुङको निर्देशनमा बनेको कमल किशोर मलपानीको कथा तथा कन्सेप्टमा तयार भएको र उपेन्द्र सुब्बाको लेखन रहेको पारिवारिक कथा वस्तुमा आधारित चलचित्र हो फुलबारी। यस चलचित्रको मुख्य भूमिकामा हामीले नेपाली सिनेमाका वर्सटाइल एक्टरहरू दयाहाङ राई, विपिन कार्की, अरुणा कार्की, प्रियङ्का कार्की, गौमाया गुरुङ, शिल्पा मास्के लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फुलबारी चलचित्रमा कालीप्रसाद बास्कोटा र अनुपम शर्माको सङ्गीत, जोस हेरुमको छायाङ्कन, निमेश प्रधानको सम्पादन रहेको छ भने यशोदा फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमाको निर्मातामा मनिष ढकाल हुनुहुन्छ भने सिनेमाको कार्यकारी निर्मातामा मणिराम पोखरेल हुनुहुन्छ। दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र फुलबारीलाई पहिलो दिन फाल्गुनको 5 गते नेपाल अधिराज्यभरि 10 दर्जन भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। त्यसै दिनबाट हलिउड चलचित्र एन्टम्यान र दक्षिण भारतीय अभिनेता अल्लु अर्जुनको 2020 वान अफ द बिगेस्ट ब्लकबस्टर फिल्म हला वैकुण्ठपुर मुलोको हिन्दी रिमेक भर्जन सहेजदा प्रदर्शनमा आएको थियो, जुन चलचित्रमा कार्तिक आर्यन मुख्य भूमिकामा थिए। दर्शक महानुभावहरू, एन्टम्यान र सहेजदाको वर्ड अफ माउथ नेगेटिभ आएको कारणले गर्दाखेरि फुलबारी चलचित्रलाई फाइदा पुगेको छ। त्यसै कारणले गर्दाखेरि फुलबारी चलचित्रले ती दुई चलचित्रहरूको तुलनामा बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। अब आगामी हप्ता पनि नयाँ फिल्म प्रदर्शनमा नहुने भएका कारण फुलबारी चलचित्रलाई बक्स अफिसमा फाइदा हुने देखिरहेको छ। अब फुलबारी चलचित्र फाल्गुनको 19 गतेसम्म बिना क्ल्यास राम्रोसँग आरामसित चलचित्र चल्ने भएको छ। त्यसपछि भने दुई बहुप्रतीक्षित चलचित्र छक्का पञ्जा 4 र छड्के 2 सँग भिड्नु पर्ने हुन्छ। दर्शक महानुभावहरू, फुलबारी चलचित्रले आफ्नो पहिलो दिन फाल्गुनको 5 गते शुक्रबार हाफ होलिडे भएको कारण बक्स अफिसमा लगभग 50 लाख हारारीको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएको कारणले र महाशिवरात्रि पर्व परेकाले 70 लाख हारारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। आइतबार तेस्रो दिन पनि राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा नेपाल सरकारले सार्वजनिक बिदा दिएका कारण चलचित्रलाई फाइदा पुगेको थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रले तेस्रो दिन आइतबार बक्स अफिसमा लगभग 60 लाख हारारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रको हिजो 4थो दिन चलिरहेको थियो। हिजो कुनै सार्वजनिक बिदा थिएन, हिजो वर्किङ डे रहेको थियो। तर पनि दर्शक महानुभावहरू, चलचित्रले हिजो 4थो दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको थियो र लगभग बक्स अफिसमा 30 लाख हारारीको ग्रस बक्स अफिस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। यसैका साथ फुलबारी चलचित्रको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 2 करोड 10 लाखको हारिमा। दर्शक महानुभावहरू, यस चलचित्रको आज बक्स अफिसमा 5 दिन चलिरहेको छ। आज पनि नेपाल सरकारले ग्याल्पो लोसारको उपलक्ष्यमा सार्वजनिक बिदा दिएको छ। त्यसै कारणले गर्दाखेरि चलचित्र फुलबारीलाई फाइदा हुने देखिरहेको छ। फुलबारी चलचित्रले आज 5 दिन अर्ली इस्टिमेट रूपमा लगभग 40 देखि लिएर 50 लाख हारिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्छ। यसैका साथ फुलबारी चलचित्रले सुरुवाती 5 दिनमा बक्स अफिसमा लगभग 2.5 करोडको ग्रस बक्स अफिस कलेक्सनको आंकडालाई पार गरिदिनेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र फुलबारी लाइफ टाइम बक्स अफिस कलेक्सन कतिको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चलचित्र फुलबारी हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र आगामी दिनमा फुलबारी चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेवैमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।